देश को राजधानी नेपाल को सुंदर शहर काठमाडौं उपत्यका स्वदेश तथा विदेश में प्रख्यात छ। यहाँ को सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा संवर्धनबाट सिंगो मुलुक को समृद्धि में ठूलो महत्व राख्दछ। जलवायु परिवर्तन र वातावरण प्रदूषणबाट हुने जोखिमलाई मध्यनजर गरी उपत्यका का पवित्र नदी ताल तलैया धारा पाटी पौवा वन जंगल धार्मिक क्षेत्र जस्ता अमूल्य निधिहरूको दिगो संरक्षण र विकासमा संलग्न हुनु सम्बद्ध सबैको दायित्व रहेको तर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। भूकम्प प्रतिरोधी भौतिक तथा सांस्कृतिक संरचना एवं सुरक्षित र व्यवस्थित बस्ती विकासको अवधारणा कार्यान्वयनमा जोड दिनु टक्कारो आवश्यकता मैले महसुस गरेको छु। विनाशकारी भूकम्पले सरकारी सार्वजनिक निजी र सांस्कृतिक संरचनामाथि पुर्याएको क्षतिको सन्दर्भमा पुनर्निर्माण प्रक्रियालाई तीव्र रूपमा अघि बढाएर कामकाजलाई सहज र सरल तथा जनजीवनलाई सामान्य तुल्याउनु अहिलेको आवश्यकता हो। स्थानीय स्रोत साधन एवं शिल्प तथा कलालाई नवनिर्माण र पुनर्निर्माण प्रक्रियामा प्रयोग गरी मौलिकता सहितको भौतिक विकास गर्नेतर्फ कटिबद्ध हुनु राष्ट्रिय आवश्यकता रहेको छ। यारी मेहनत गरे, दुःख गरेर, साराले पुकारेर, सरकारले पनि पुकारे, जनताले पुकारे, सारा निकायहरू सम्बन्धित साराले भनेर उनले एउटा सङ्ग्रहालय जुन खडा गरेको छ त्यो अभूतपूर्व रूपको त्यो सङ्ग्रहालय बनेको छ। त्यसलाई तपाईँले निरीक्षण गरिदिनुहोस्, सकेको योगदान दिनुहोस्। जसलाई जे भन्नुपर्छ गरेर त्यति मात्रै बचाउन सकेको खण्ड पनि यो हाम्रो बागमतीको सभ्यता, जसलाई हामी बागमती सभ्यता भन्छौँ, त्यसको परिचय हामी दिने एउटै तपाईँको म्युजियम हो, यो ज्यापू समाजको म्युजियम। ज्यापू समाजले गरेको हुन त ज्यापू भन्दाखेरि साम्प्रदायिक भावना जस्तो आउँदा त्यो होइन। ज्यापू पनि त राष्ट्रको नागरिक हो नि, नेपालको नागरिक हो नि, कुनै विदेशी त होइन, ऊ त आदिवासी हो, इन्डिजिनियस पिपल, ऊ त्यो बेला देखेको भन्ने। त्यो ज्यापूहरूले त खालि आफ्नो उसमा पेसासँग सम्बन्धित हरेक किसिमको नामले एउटा ज्यापू समाज भनेर नाम राखेको मात्रै हो। त्यो एउटा जातीय इथनिक इथनोग्राफिक म्युजियम भन्छ अङ्ग्रेजीमा, त्यस्तो किसिमको एउटा सङ्ग्रहालय हो, जातीय सङ्ग्रहालय हो। यो जातीय सङ्ग्रहालयले मात्रै हामीले सरकारको तर्फबाट या अरू निकायहरूबाट प्राइभेट तर्फबाट जुनसुकै तर्फबाट यसलाई संरक्षण गर्न सकेको खण्डमा राष्ट्रको सबभन्दा ठुलो इज्जत, जति माउन्ट एभरेस्ट सगरमाथाले पर्यटकहरूलाई आकर्षण गर्छ त्यतिकै आकर्षण यो जातीय सङ्ग्रहालय हेर्नको निम्ति पनि जति पनि पर्यटकहरू आउँछ उनीहरूले खोजी नेपालीहरूको जनजीवन कस्तो छ, उनीहरूको लाइफ साइकल कस्तो छ, के गर्छन्, कस्तो छन्, के बनाउँछन्, कहाँ कहाँ कलाकृति के छ, कस्तो छ, त्यो हेर्नको निम्ति, निरीक्षण गर्नको निम्ति यो म्युजियम चाहिँ सहायता यसले गर्छ, सघाउ पुऱ्याउँछ। त्यो यस्तो उपयोगी काममा लागेको हरेक तर्फबाट, खास गरेर सरकारको सम्बन्धित निकायहरूको तर्फबाट यो म्युजियमलाई जति सक्यो उति राम्रो गर्न सक्यो भने पर्यटकीय दृष्टिकोणले पनि यसको महत्त्व हुन्छ र पर्यटकीय दृष्टिकोणले महत्त्व बढेपछि हाम्रो राष्ट्रिय आम्दानी पनि बढ्छ, त्यो सबैले थाहा भएको कुरो हो।